पार्टीका नेता र कार्यकर्ताको आचरण सुधार गर्नुपर्ने माओवादी केन्द्रका महाधिवेशन प्रतिनिधिको माग। लोकतान्त्रिक तरिकाले नेतृत्व चयन हुने अध्यक्ष दाहालको भनाई। महाधिवेशन 2 दिन लम्बिने। काठमाडौँ उपत्यका सहित उच्च पहाडी तथा हिमाली भेगमा हिमपात, जनजीवन प्रभावित। कान्तिपुर मिडिया ग्रुपद्वारा श्रम गन्तव्य र आर्थिक मन्थन विषयमा अन्तर्क्रिया आयोजना। रेमिट्यान्सले भौतिक पूर्वाधारको विकास नभए पनि सामाजिक परिवेशमा भने परिवर्तन देखिएको विज्ञको भनाई। इजरायलमा चराबाट मानिसमा सर्ने एभियन फ्लू नामक भाइरसको महामारी, 5 लाख कुखुरा मार्ने तयारी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 2वटा म्याच हुँदै पहिलो खेलमा चेल्सी र ब्राइटन भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता रैन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। माओवादी केन्द्रको 8औं महाधिवेशनमा राजनीतिक दस्तावेज र प्रस्तावित विधानमाथि छलफल गर्दै प्रतिनिधिहरूले पार्टी नेता र कार्यकर्ताको आचरण सुधार गर्नुपर्ने लगायत सुझाव दिएका छन्। उनीहरूले पार्टीलाई आघात पर्ने गल्ती र कमी कमजोरी भए पदबाट फिर्ता बोलाउने व्यवस्था समेत माग गरेका छन्। माओवादीका कतिपय नेताको जीवनशैली विलासी बन्दै गएको भन्दै महाधिवेशन प्रतिनिधिले नेताहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्ने व्यवस्था समेट्न सुझाव दिएका छन्। लुम्बिनी प्रदेशका प्रतिनिधिले कम्तीमा केन्द्रीय सदस्य छोराछोरीलाई सरकारी विद्यालयमा पढाउने नीति लिनुपर्ने तथा संघीय संरचना अनुसार वैज्ञानिक शिक्षा नीतिमा पार्टीले जोड़ दिनुपर्ने मत राखेका छन्। त्यस्तै विधानमाथिको छलफलका क्रममा प्रतिनिधिहरूले पार्टीको प्रमुख पदमा 2 कार्यकाल भन्दा बढी समय बस्न नपाइने प्रावधान राख्नुपर्ने सुझाव दिएका छन्। बन्द सत्रको 4औं दिन आज 11वटा समूहको निष्कर्ष प्रस्तुत भएको छ। बाँकी 14वटा समूहको निष्कर्ष भोलि पेश हुने माओवादी केन्द्रले जनाएको छ। सबै समूहको निष्कर्ष प्रस्तुत भएपछि अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिनुहुनेछ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पदाधिकारी र केन्द्रीय कमिटिको चयन लोकतान्त्रिक तरिकाले नै हुने बताउनु भएको छ। बन्द सत्रमा आजका लागि समूहगत निष्कर्ष पेश भएपछि बन्द सत्र हलबाट बाहिरिने क्रममा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै दाहालले लोकतान्त्रिक विधिबाट नेतृत्व चयन हुने बताउनु भएको हो। समूहगत छलफलका क्रममा कतिपय महाधिवेशन प्रतिनिधिले निर्वाचनबाटै नेतृत्व चयनको माग गरेका थिए। यसैबीच माओवादी केन्द्रको महाधिवेशन 2 दिन लम्बिने भएको छ। भोलि समापन गर्ने भनिए पनि राजनीतिक प्रतिवेदन र विधानमाथिको छलफल नसकिएकोले महाधिवेशन लम्बिने भएको माओवादीले जनाएको छ। महाधिवेशन स्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता कृष्ण बहादुर महराले राजनीतिक प्रतिवेदन र विधान संशोधन पारित भएपछि नेतृत्व चयनको प्रक्रिया शुरू हुने बताउनुभयो। माओवादीले पौष 17 गते महाधिवेशन समापन गर्ने तयारी गरेको छ। काठमाडौँ उपत्यका सहित मुलुकभरका उच्च पहाडी तथा हिमाली जिल्लामा भारी हिमपात भएको छ। काठमाडौँको चन्द्रागिरी, ललितपुरको फूलचोकीमा हिमपात भएको। यस्तै गोर्खा, बागलुङ, सङ्खुवासभा, ताप्लेजुङ, बैतडी, मुगु, हुम्ला, जुम्ला, रसुवा, मनाङ, मुस्ताङ लगायतका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भइरहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। भारी हिमपातका कारण ती जिल्लामा अत्याधिक चिसो बढेको छ। लामो खडेरी पछिको हिमपात र वर्षाले कृषक भने खुसी भएका छन्। यद्यपि त्यहाँको जनजीवन भने कष्टकर बनेको हाम्रा सहकर्मीले जनाएका छन्। हिमपातले सड़क तथा पैदल मार्ग समेत अवरुद्ध भएका छन्। यसैबीच पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण मुलुकभर हल्कादेखि मध्य वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी भूभागबाट भोलिदेखि मौसममा क्रमिक सुधार आउने महाशाखाका मौसमविद मन्जु बासीले बताउनुभयो। आज भने रातिसम्मै वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पर्सिबाट काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसममा सुधार आउने अनुमान गरिएको छ। मौसमी प्रणाली सकिएपछि पनि काठमाडौँ उपत्यका सहित तराईका जिल्लामा केही दिन बाक्लो हुस्सु लाग्न सक्ने मौसमविद वरुण पौडेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कान्तिपुर मिडिया ग्रुपले आज श्रम गन्तव्य र आर्थिक मन्थन विषयमा अन्तर्क्रिया आयोजना गरेको छ। वैदेशिक रोजगारीमा गएका श्रमिकहरूले पठाएको रेमिट्यान्सको भरमा मुलुकको अर्थतन्त्र चलिरहेको अवस्थामा श्रमिकको सम्मान र उनीहरू मार्फत प्राप्त हुने रेमिट्यान्सलाई संगठित गर्ने बाटो पहिल्याउन अन्तर्क्रियाको आयोजना गरिएको कान्तिपुर मिडिया ग्रुपले जनाएको छ। अन्तर्क्रियामा सरकार र निजी क्षेत्र लगायत सरकारवालाले आफ्नो धारणा राखेका छन्। कार्यक्रममा विदेश जाने अप्ठ्यारो बाटो, रेमिट्यान्सको व्यवस्थापन, महिला श्रमिकका मुद्दा तथा गाउँ बसौं कि फर्किजाउँ जस्ता विषय उठान गरिएको थियो।
वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्यामा कमी आएसँगै रेमिटेन्सको आप्रवाह पनि घट्दै गएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनाको रेमिटेन्सको आप्रवाहमा 7.5% कमी आएको छ। 4 महिनामा कुल 3 खर्ब 12 अर्ब 42 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिटेन्स आप्रवाह 11.2% बढेको थियो। आर्थिक वर्ष 2077-78 मा 9 खर्ब 61 अर्ब 5 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको केन्द्रीय बैंकको तथ्याङ्क छ। वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्यामा भने उल्लेख्य वृद्धि भएको छ। केन्द्रीय बैंकको गत साउनदेखि कार्तिकसम्मको तथ्याङ्क अनुसार श्रम स्वीकृति लिनेको संख्या 96,382 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 95.7% घटेको थियो। यस्तै वैदेशिक रोजगारीमा पुनः श्रम स्वीकृति लिनेको संख्या 249.1% वृद्धि भई 59,723 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 78.9% घटेको थियो। रेमिटेन्सले भौतिक पूर्वाधारको विकास नभए पनि सामाजिक परिवेशमा भने परिवर्तन देखिएको विश्लेषक बताउँछन्। खास गरी वैदेशिक रोजगारीमा गएका मानिसहरूको शक्ति लैंगिक र जातको रूपमा हुँदै आएको विभेद कम भएको विश्लेषक तुल नारायण शाह बताउँछन्। तराईको गाउँमा रेमिटेन्स प्रवेश गरेको 2006-07 यता अलि बल्क एमाउन्टमा त्यो रेमिटेन्सले उलाई आर्थिक रूपमा कम आश्रित हुनलाई सिकायो अथवा बनायो, धनी मान्छेसँग अलिकति दूरी राख्न सिकायो भने पावर रिलेसन चेन्ज भएको छ मधेसको समाजमा, जेन्डर रिलेसन चेन्ज भएको छ मधेसको समाजमा, कास्ट रिलेसन चेन्ज भएको छ मधेसको समाजमा र सबैभन्दा राम्रो जुन भएको छ त्यो संरक्षक र संरक्षितको बीचको जुन पुरानो सम्बन्ध थियो अत्यन्त फ्युडल सोसाइटीमा त्यसमा चाहिँ व्यापक परिवर्तन भएको छ। उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल धेरै भन्दा धेरै रेमिटेन्स औपचारिक माध्यमबाट भित्र्याउन सरकार र राष्ट्र बैंकले विशेष पहल गर्नुपर्ने बताउँछन्। यो लिक्विडिटीको जुन एउटा चाहिँ क्राइसिस भएको चाहिँ अवस्था छ त्यसले चाहिँ वास्तवमा चाहिँ यो रेमिटेन्सलाई अलिकति सेन्ट्रल बैंकको तर्फबाट र गभर्नमेन्टको चाहिँ तर्फबाट पनि केही इन्सेन्टिभ दिएर एउटा फर्मल च्यानलबाट भित्राउनलाई चाहिँ पहल गर्नुपर्ने हो कि भन्ने कुरा चाहिँ अहिले चाहिँ एकदम टटकारो रूपमा चाहिँ देखिएको चाहिँ छ। नेपाली श्रमिकहरू कम तलब भएका भारत, मलेसिया लगायत मुलुकमा काम गरिरहेकाले नयाँ श्रम बजार खोज्न जरुरी रहेको जानकारहरू बताउँछन्। श्रम विज्ञ गणेश गुरुङ विश्व परिवेशमा 14,000 कामदारको देहान्त भइसकेको भन्दै नेपालमा रहेका 54 लाख घरधुरी मध्ये करिब 60% को घरमा रेमिटेन्स भित्रिएको बताउँछन्। यो माइग्रेसन र रेमिटेन्सको यो कन्टेक्स्टलाई हामीले हेर्दाखेरि विश्वको परिप्रेक्ष्यमा र यो फ्रेमवर्क भित्र ल्याएर हामीले हेर्नुपर्छ। मेडिटेरेनियन सीमा 2020 मा मात्र चाहिँ 14,000 मान्छे चाहिँ युरोपतिर जाँदाखेरि चाहिँ देहान्त भएको छ। यो एउटा राष्ट्र तुलनात्मक दृष्टिकोणले गरिब राष्ट्रहरूबाट धनी राष्ट्रहरूमा चाहिँ तलबको भिन्नताको कारणले जान खोज्ने यो जुन रूप छ साह्रै अप्ठ्यारो छ यो बाटो। त्यो कन्टेक्स्टमा हामीले हेर्नु जरुरी छ। वैदेशिक रोजगारीमा जाने महिलालाई संसदको श्रम समितिले बिचौलियाको जिम्मा लगाइदिएको आप्रवासनविद मीना पौडेलको आरोप छ। केही व्यवसायीहरूले लाइसेन्स प्राप्त तस्करका रूपमा काम गरेको भन्दै वैदेशिक रोजगारीमा जाने महिलाहरू घरबाट निस्केदेखि नै शोषणबाट पीडित हुनु परेको बताउँछिन् पौडेल। नेपालको वैदेशिक रोजगार व्यवसायहरू बेसिकली राज्यबाट लाइसेन्स प्राप्त ट्राफिकर हुन् भन्छु महिलाहरूको दृष्टिकोणबाट हेर्दाखेरि। ट्राभल डकुमेन्ट नहुने अनि लुकी छिपी दलालको भर परेर लौ जसरी भए पनि मलाई चाहिँ लैदो म चाहिँ बाँच्नको निम्ति जानु पर्यो भनेर आत्मसमर्पण गरिसकेपछि दलालले गर्ने भनेको त शोषण हो। घरबाट निस्कनु भन्दा अगाडिदेखि ब्ल्याकमेलिङ सुरु हुन्छ। पुग्ने त कहाँ अत्तो पत्तो छैन, कहाँ जाने भनेको कहाँ पुर्याइदिन्छ अनि के स्थिति भनेको के हुन्छ त्यो त कल्पना गरेर साध्य छैन। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष रोहन गुरुङ म्यान पावर व्यवसायीहरूलाई दलाल र मानव तस्करका रूपमा नभई देशभित्रको बेरोजगारी हटाउने महत्वपूर्ण क्षेत्रका रूपमा चित्रित गरिनुपर्ने बताउँछन्। हामी व्यवसायबाट कमी कमजोरी त्रुटिहरू भयो होला, त्यो हाम्रो कारणले हाम्रो बाध्यात्मक कारणले भएको हुन सक्छ। त्यो नीति नियम संशोधन गरौँ। पूर्व परराष्ट्र मन्त्रीज्यू र चाहिँ वैदेशिक विज्ञले रेमिटेन्सले देश चलाएछ, अक्सिजन हो यो सबै चिज यो देश चलाएको हामीले हो, यो बेरोजगारी समस्या समाधान गरेको हामीले हो। वैदेशिक रोजगारीका लागि विदेश जाँदा श्रमिकहरूलाई आइपर्ने अप्ठ्यारा बाटाहरू हटाउन सकिने सरकारी अधिकारीहरूको दावी छ। वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफले विदेशमा जाने क्रममा भोग्नु परेका अप्ठ्यारा र कठिनाई प्रशासनिक, व्यक्तिगत र व्यवहारिक हिसाबबाट उत्पन्न हुने गरेको तर्क गर्छन्। जो नेपालको अध्यागमनको सीमा कटिसकेपछि विदेश जाने यात्रा सुरु हुन्छ त्यो क्रममा भोग्नु परेका अप्ठ्यारा कठिनाइहरू ती प्रशासनिक हिसाबबाट, व्यक्तिगत हिसाबबाट, व्यावसायिक हिसाबबाट ती हुन सक्छन्। यसमा हामीले छलफल गरौँ। सरकारको तर्फबाट, प्रशासनिक निकायको तर्फबाट हामीले गर्नुपर्ने कुराहरूमा त्यसमा सहजीकरण गर्नुपर्ने कुराहरूमा काम गर्न सक्छौँ। नेपालमा रोजगारीको अवसरको अभाव तथा बाध्यताले अहिले पनि दैनिक झन्डै 1500 बढी नेपालीलाई वैदेशिक रोजगारीका लागि दोहोर्याउँछ। वैदेशिक रोजगारीलाई देशको आर्थिक मेरुदण्डको रूपमा लिने गरे पनि रोजगारीमा जाने कामदारहरूप्रति
प्रति गरिने व्यवहारमा परिवर्तन हुन सकेको छैन। तिनै श्रमिकहरूले पठाउने रेमिटेन्सको भरमा उभिएको मुलुकमा उनीहरूको समस्याको विषयमा भने सार्थक बहस हुन सकेको छैन। वैदेशिक रोजगारीमा रहेका कामदारहरूले पठाउने रेमिटेन्सले मुलुकको अर्थतन्त्र धानेको अवस्थामा उनीहरूप्रति गरिने व्यवहार र सोचमा पनि बदलाव ल्याउन जरुरी छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। बागमती प्रदेशको नीति तथा योजना आयोगको उपाध्यक्षमा डाक्टर कृष्णराज पन्त नियुक्त हुनुभएको छ। आज बसेको प्रदेश मन्त्री परिषद बैठकले पन्तलाई आयोगको उपाध्यक्षमा नियुक्त गरेको हो। बैठकले मकवानपुरका प्रहलाद लामिछाने र भक्तपुरका राजु नेपाललाई सदस्यमा नियुक्त गरेको छ। लामिछाने माओवादी र नेपाल कांग्रेस निकट हुन्। आयोगमा अझै एक महिला सहित एकजना विज्ञबाट सदस्य मनोनित हुन बाँकी रहेको छ। केही दिनमा बाँकी सदस्य मनोनित हुने एक मन्त्रीले बताए। उनका अनुसार हाल नियुक्त भएका 3 जना मध्ये उपाध्यक्ष नेकपा एकीकृत समाजवादी पार्टी निकट हुन्। उनीहरूले आजै आयोग अध्यक्ष एवं मुख्यमन्त्री राजेन्द्र पाण्डेबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। काठमाडौँ जिल्ला अदालतले सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। थुनचेक बहसपछि न्यायाधीश राजकुमार कोइरालाको एकल इजलासले तामाङलाई थुनामा पठाउने आदेश दिएको हो। तामाङसँगै केवललाल श्रेष्ठलाई पनि थुनामा पठाउन अदालतले आदेश दिएको छ। सिभिल सहकारीको रकम अपचलन गरेको तथा निक्षेपकर्ताको रकम फिर्ता नगरेको भन्दै परेको उजुरीका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले उनी सहित 43 जना विरुद्ध ठगी तथा संगठित अपराध कसुरमा मुद्दा दायर गरेको थियो। तामाङ सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सहकारी संस्था लिमिटेडका तत्कालीन अध्यक्ष हुन्। सीआईबीले तामाङ विरुद्ध 5 अर्ब 67 करोड रुपियाँ बिगो माग गरेको छ। तामाङ विरुद्ध 1479 जनाले प्रहरीमा किटानी जाहेरी दिएका छन्। विराटनगर स्थित सप्तकोशी डेभलपमेन्ट बैंकका सीईओ नवीन सुवेदीलाई प्रहरीले पक्राउ गरेको छ। बैंकको करिब 16 करोड रुपियाँ हिनामिना प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले सुवेदीलाई आज विराटनगरबाट पक्राउ गरेको हो। सीईओ सुवेदीसँगै प्रहरीले बैंकका लेखा प्रमुख देवी प्रसाद भण्डारी र अपरेसन प्रमुख अमित थापा मगरलाई पनि पक्राउ गरेको छ। बैंकको रेमिटेन्स शाखाबाट 16 करोड रुपियाँ हिनामिना भएको उजुरी राष्ट्र बैंकमा परेको थियो। हिनामिनामा संलग्न भएको आरोपमा प्रहरीले यसअघि नै सोही बैंकका कर्मचारी हिमाल भट्टराईलाई पक्राउ गरिसकेको छ। रकम हिनामिना प्रकरण अनुसन्धान भइरहेको मोरङ प्रहरीले जनाएको छ। सामूहिक बलात्कार घटनामा संलग्न रहेको आरोपमा काठमाडौँ प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 26 मित्र नगर स्थित गेस्ट हाउसमा 34 वर्षीय महिलामाथि सोमबार साँझदेखि हिजो बिहानसम्म सामूहिक बलात्कार भएको प्रहरीले जनाएको छ। प्रहरी परिसर काठमाडौँ र अपराध महाशाखाबाट खटिएको संयुक्त टोलीले 9 जनालाई पक्राउ गरेको हो। 7 जना गए राति र 2 जना आज बिहान पक्राउ परेका हुन्। थप अनुसन्धानपछि विस्तृत जानकारी दिइने काठमाडौँ प्रहरीले जनाएको छ। सरकारले तमु लोसार पर्वको अवसरमा भोलि सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका उपसचिव शोभाकर रेग्मीले सूचना जारी गर्दै मन्त्री परिषद बैठकको निर्णय अनुसार तमु लोसारको अवसरमा भोलि सार्वजनिक बिदा दिएको जानकारी गराउनु भएको हो। गुरुङहरूले हरेक वर्ष पुष 15 गते लोसार मनाउँछन्। पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ धनञ्जय रेग्मीलाई निलम्बन गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तर्कालीन आदेश दिएको छ। यही पौष 2 गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पर्यटन बोर्ड सञ्चालक समितिको बैठकले सीईओ रेग्मीलाई निलम्बन गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध रेग्मी सर्वोच्चमा पुग्नु भएको थियो। न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासले रेग्मीलाई निलम्बन गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चले रेग्मीलाई गरेको कारबाहीको विषयमा मन्त्रालयसँग लिखित जवाफ माग गरेको छ। यस्तै दुवै पक्षलाई आगामी माघ 3 गते छलफलमा बोलाइएको छ। विदेशबाट फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारीमाथि दुर्व्यवहार गरेका रेग्मीलाई मन्त्रालयले लिखित स्पष्टीकरण सोधेको थियो। पर्यटन बोर्ड सञ्चालक समितिले रेग्मीमाथि छानबिन गर्न एक समिति पनि गठन गरेको थियो।
प्रादेशिक सञ्चार प्रतिष्ठान खारेज गर्ने प्रदेश 1 सरकारको निर्णय विरुद्ध उच्च अदालत विराटनगरले अन्तर्कालीन आदेश दिएको छ। अदालतले दुवै पक्षलाई यही पुस 25 गते छलफलका लागि बोलाएको छ। न्यायाधीश सत्यमोहन जोशी थारूको एकल इजलासले निर्णय तत्कालका लागि कार्यान्वयन नगराउन मुख्यमन्त्री तथा मन्त्री परिषदको नाममा अन्तर्कालीन आदेश दिएको छ। तत्कालीन मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकारले गठन गरेको प्रतिष्ठान मुख्यमन्त्री राजेन्द्र राई नेतृत्वको मन्त्री परिषदले खारेज गर्ने निर्णय गरेको थियो। प्रतिष्ठान खारेज गर्ने निर्णय विरुद्ध कार्यकारी निर्देशक यज्ञ प्रसाद शर्मा अदालत जानु भएको थियो। नोभेल मेडिकल कलेज विराटनगरले अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीहरूको पठन पाठन रोकेको छ। जिल्ला प्रशासन कार्यालय मोरङको निर्देशनमा आइतबारदेखि नै पठन पाठन सञ्चालन गरेको कलेज प्रशासनले आज अतिरिक्त शुल्क नबुझाए पढाउन नसक्ने विद्यार्थीलाई जानकारी गराएर पठन पाठन रोकेको हो। कलेजले आइतबारबाट कक्षा शुरू गरेको भए पनि सोमबार र हिजो अतिरिक्त शुल्क नबुझाएपछि मात्रै कक्षा प्रवेश दिने व्यवस्था गरेको एमबीबीएसमा भर्ना भएका एक विद्यार्थीले बताए। सुर्खेतको वीरेन्द्र चोकमा स्वर्गीय राजा वीरेन्द्र विक्रम शाहको शालिग 14 वर्षपछि पुनः राखिएको छ। राजा वीरेन्द्रको 76औं जन्म जयन्तीको अवसरमा वीरेन्द्र चोकमा अर्धकदको शालिग राखिएको हो। 2044 सालमा वीरेन्द्र चोकमा राखिएको शालिगमाथि 2062-63 को आन्दोलनमा तोडफोड भएको थियो। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सञ्जु पौडेलको नमस्कार। बर्खासँगै चिसो बढेपछि रूपन्देहीको बुटुल उपमहानगरपालिकाले 2 दिनका लागि शैक्षिक संस्थाहरू बन्द गर्न निर्देशन दिएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले चिसो बढ्दै गएका कारण विद्यार्थीहरूको स्वास्थ्यलाई ख्याल गर्दै विद्यालय बन्द गर्न आग्रह गरिएको उपमहानगरले जनाएको छ। उपमहानगरले आज एक विज्ञप्ति जारी गर्दै विद्यालयले दिने बर्खे हिउँदे विदाबाट मिलान गर्ने गरी पौष 15 र 16 गते 2 दिनका लागि विदा दिन भनेको हो। उपमहानगर अन्तर्गत रहेका सामुदायिक तथा संस्थागत सबै विद्यालय भोलि र पर्सि बन्द रहने भएका छन्। उद्योग व्यापार संगठन रूपन्देहीले युवा तथा खेलकुद विभाग उपसमिति विस्तार गरेको छ। संगठनका कार्यसमिति सदस्य यादव प्रसाद आचार्यको अध्यक्षतामा 21 सदस्यीय उपसमिति विस्तार गरिएको संगठनले जनाएको छ। उपसमितिको उपाध्यक्षमा शिवध्वज राई, कृष्ण मल्ल ठकुरी, सुभाष रिजाल, सचिवमा अंकित पौडेल, सहसचिवमा सरोज ठकुरी, विशाल श्रेष्ठ, कोषाध्यक्षमा मनिष ढकाल र सहकोषाध्यक्षमा रोशन थापा रहेका छन्। त्यस्तै सदस्यमा मनिष श्रेष्ठ, सुन्दर केसी, प्रवीण आचार्य, विक्की गुरुङ, गोपाल परियार, विनम्र थापा, कमल पोखरेल, हरिबहादुर छेत्री, लोकेन्द्र धामी, विवेक भण्डारी, सागर नेउपाने र मिलन दर्लामी रहेका छन्। अंग्रेजी नयाँ वर्ष 2022 को स्वागतमा लायन्स क्लब अफ भैरवा गौतम बुद्धले म्युजिकल मेला गर्ने भएको छ। भैरवामा पत्रकार सम्मेलन गर्दै आयोजकले मेलाबारे जानकारी दिएको हो। भैरवा स्थित सिद्धार्थ बाल गृहलाई सहयोग गर्ने उद्देश्य सहित कार्यक्रमको आयोजना गर्न लागि क्लबका अध्यक्ष पिन्टु बानियाले बताउनु भयो। पर्सि शुक्रबार हुने कार्यक्रममा राष्ट्रिय तथा स्थानीय कलाकार साथै चर्चित भोजपुरी गायकको प्रस्तुति रहने आयोजकले जनाएको छ। सिद्धार्थनगर नगरपालिका 9 स्थित रूपन्देही क्याम्पसमा भूतपूर्व विद्यार्थी संघ गठन गरिने भएको छ। संगठनका लागि यादव प्रसाद आचार्यको अध्यक्षतामा 9 सदस्यीय सम्मेलन आयोजक समिति चयन गरिएको छ। समितिको उपाध्यक्षमा कमलेश गौतम, सचिवमा देवपाल उपाध्याय, कोषाध्यक्षमा शर्मिला केसी र सहसचिवमा एकराज अरियाल रहेका छन्। हवस् त आजलाई रूपन्देही डायरी यति नै। सञ्जु पौडेल बिदा हुन्छु। नमस्कार। रूपन्देही डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। शेयर बजार परिसूचक नेप्से आज 5.51 अंकले बढेको छ। यो सँगै नेप्से परिसूचक 2524.50 अंकमा पुगेको छ। सरकारले भोलि सार्वजनिक विदा दिने घोषणा गरेपछि साताको अन्तिम कारोबारको दिन आज 3 अर्ब 62 करोड 34 लाख रुपियाँ बराबरको कारोबार भयो। आज कारोबारमा भएका 13 उपसमूह मध्ये 8 समूहमा हरियाली छायो। आज 228 कम्पनीको 56,38,279 किता शेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा 91 कम्पनीको शेयर मूल्य बढ्यो। यस्तै 87 कम्पनीको मूल्य घट्न पुग्यो। 12 कम्पनीको शेयर मूल्यमा भने कुनै परिवर्तन देखिएन। अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलमा एभियन फ्लूको महामारी रोक्न 10,000 भन्दा बढी टर्की प्रजातिका कुखुरा मारिने भएको छ। रोगका कारण 5,000 भन्दा बढी प्रवासी सारस मरेका छन्। वातावरण मन्त्री तमार जान्टबर्गले इजरायलको इतिहासमा वन्यजन्तुका लागि यो सबैभन्दा ठूलो प्रहार भएको प्रतिक्रिया दिनु भएको छ। स्थानीय कृषकलाई पनि करिब 5 लाख कुखुरा मार्न भनिएको बीबीसीले जनाएको छ। हालसम्म सो रोग मानिसमा भने सरेको छैन। प्रधानमन्त्री
नफ्ताली बेनेटले विज्ञहरूसँग छलफल गरेर यसलाई रोक्ने उपायबारे खोजी गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार चराबाट मानिसमा सर्ने यो एउटा दुर्लभ रोग हो। हङकङको अनलाइन मिडिया स्ट्यान्ड न्यूज बन्द हुने भएको छ। षड्यन्त्रपूर्ण समाचार प्रकाशित गरेको आरोपमा प्रहरीले सो सञ्चार माध्यमका 7 जना कर्मचारीलाई पक्राउ गरेको थियो। पत्रिकाले पछिल्लो स्थितिको कारण देखाउँदै सञ्चालन बन्द गर्न लागि जानकारी गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्ट्यान्ड न्यूजमा छापा मार्न 200 भन्दा बढी प्रहरी खटाइएको थियो। अब आफ्नो वेबसाइट अपडेट नगर्ने बताउँदै सो सञ्चार माध्यमले एक दिनभित्र सामाजिक सञ्जालको सामग्री हटाउने स्पष्ट पारेको छ। अब खेल समाचार। गत मङ्सिर 3 गतेबाट शुरू भएको शहीद स्मारक ए डिभिजन लीग फुटबलमा 6औं चरणको समापनमा मच्छिन्द्र क्लबको अग्रता कायम छ। 14 क्लबको सहभागिता रहेको लीगमा कुल 91 खेल हुनेछ। प्रत्येक टोलीले 13 खेल खेल्नेछन्। 6औं चरणसम्मको समीकरणबारे तयार पारिएको एक सामग्री। एएफसी कपको छनौट खेल्ने सम्भावनालाई जीवित राख्ने क्रममा बलियो प्रतिद्वन्दी मनाङ मर्स्याङदीलाई हराएको फाइदा मच्छिन्द्र क्लबलाई शहीद स्मारक ए डिभिजन लीग फुटबलको 7औं चरण शुरू हुँदा हुनेछ। सुनिल बलले अन्तिम समयमा प्रहार गरेको आकर्षक फ्री किक गोलमा परिणत नभएको भए मनाङ मनोवैज्ञानिक फाइदामा हुने थियो, किनभने 7औं चरणमा मनाङले होम ग्राउण्डमा बिग्रेड बोइज क्लबसँग पोखरामा खेल्दा मच्छिन्द्रले नेपाल पुलिसको सामना गर्नेछ। नेपालमा अहिलेसम्म एपीएफ क्लब लाइसेन्स प्राप्त गर्ने 4 क्लबमा त्रिभुवन आर्मी, एपीएफ क्लब, मच्छिन्द्र फुटबल क्लब र मनाङ मर्स्याङदी क्लब रहेका छन्। लीग अन्तर्गत 7औं चरणका खेलहरू पर्सि शुक्रबारबाट शुरू हुनेछ। 6औं चरणका खेलमा जम्मा 16 गोल भए। 5औं चरणमा 15, चौथो चरणमा 9, तेस्रो चरणमा 18, दोस्रो चरणमा 7 गोल हुँदा पहिलो चरणमा 16 गोल भएका थिए। प्रत्येक चरणमा 7 खेल हुनेछन्। अहिलेसम्म भएका 42 खेलमा 81 गोल भएका छन्, जसमा 24 खेलमा जीत हारको नतिजा निस्किँदा 17 खेल बराबरीमा टुंगिए। यी मध्ये 9 खेलमा कुनै गोल भएनन्। 6औं चरणका खेल सकिदासम्म 14 अङ्क सहित साबिक विजेता मच्छिन्द्र फुटबल क्लब शीर्ष स्थानमा छ। यस्तै 13 अङ्क सहित मनाङ मर्स्याङदी क्लब दोस्रो, 12 अङ्क सहित संकटा क्लब तेस्रो स्थानमा रहँदा 10 अङ्क बटुलेको त्रिभुवन आर्मी क्लब चौथो स्थानमा छ। समान 8 अङ्क जोडेको सातोबाटो युथ क्लब 5औं र हिमालयन शेर्पा क्लब 6औं स्थानमा छ। यस्तै 3 स्टार क्लब, न्युरो टिम एनआरटी र जावलाखेल युथ क्लब समान 7 अङ्क सहित क्रमश 7औं, 8औं र 9औं स्थानमा छ भने 6 अङ्क जोडेको नेपाल पुलिस क्लब 10औं स्थानमा छ। 11औं स्थानमा रहेको विभागीय टोली एपीएफ र 12औं स्थानमा रहेको बिग्रेड बोइज क्लबको समान 5 अङ्क छ। यस्तै 4 अङ्क रहेको च्यासल युथ क्लब 13औं स्थानमा र 3 अङ्क रहेको फ्रेन्ड्स क्लब तालिकाको पुछार अर्थात 14औं स्थानमा छ। 14 क्लबले प्रतिस्पर्धा गरिरहेको लीगमा 7 चरणका खेलहरू बाँकी छन्। लीगको पुछारमा रहेका 2 टोली रेलिगेसनमा पर्दै बी डिभिजनमा झर्नेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। इंग्लिश प्रिमियर लीग फुटबलमा आज राति 2 खेल हुँदैछन्। चेल्सी र ब्राइटन एन्ड होभ एल्भियन तथा ब्रेडफोर्ड र म्यानचेस्टर सिटी बीच प्रतिस्पर्धा हुनेछ। स्ट्यामफोर्ड ब्रिजमा राति 1:15 बजे हुने खेलमा चेल्सीले ब्राइटनको सामना गर्नेछ। चेल्सी 19 खेलमा 41 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा छ। चेल्सी ब्राइटनलाई हराउँदै दोस्रो स्थानमा उक्लन चाहन्छ। यस्तै ब्राइटन 17 खेलमा 23 अङ्क सहित तालिकाको 11औं स्थानमा रहेको छ। ब्राइटन पनि चेल्सीलाई हराउँदै अङ्क तालिकामा सुधार गर्न चाहन्छ। यस्तै आजै राति 2 बजे हुने अर्को खेलमा ब्रेन्टफोर्ड र म्यानचेस्टर सिटी भिड्नेछन्। म्यान सिटी 19 खेलमा 47 अङ्क सहित तालिकाको शीर्ष स्थानमा रहेको छ। म्यान सिटी आजको खेल जित्दै शीर्ष स्थानमा यथावत रहन चाहन्छ। यस्तै ब्रेन्टफोर्ड शीर्ष स्थानको म्यान सिटीलाई हराउँदै अङ्क तालिका सुधार्न चाहन्छ। ब्रेन्टफोर्ड 17 खेलमा 20 जोड्दै तालिकाको 14औं स्थानमा रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।